घोषणापत्रको प्रस्तावना हो। यो प्रस्तावना हामीले प्रकाशित गरेका छौँ। गोर्खाली सेना कति प्रभावशाली र शक्तिशाली हुन्छ भन्ने कुरा विश्वलाई 10 वर्षभित्रमा देखाइनेछ। त्यसका लागि सुरुमा निकै ठुलो बजेट, मिसाइल, ट्याङ्क र लडाकु विमान किन्ने र छिट्टै नै नेपालमै मिसाइल र स्वचालित बन्दुक निर्माण गरेर हतियारमा आत्मनिर्भर बनाइनेछ। लामो दूरी प्रहार गर्न सक्ने मिसाइल, एन्टिक्राफ्ट र एन्टी ट्याङ्क मिसाइल र रकेट लन्चर सहित सबै खाले अत्याधुनिक हतियार उपलब्ध गराएर नेपाली सेनालाई सर्वशक्तिमान बनाउँदै नेपाललाई गौरवशाली परमाणु शक्ति सम्पन्न राष्ट्रमा परिणत गरिनेछ। पर्याप्त मात्रामा सशस्त्र सीमा बल खडा गरेर सीमानामा नजिकमा बङ्कर सहितको पोस्ट बनाइनेछ। 10 गजामा नियमन गर्नका निम्ति गस्ती टोली गठन गरिनेछ। सीमानामा काँडेतार सहितको बेरा तथा वाल पर्खाल लगाइनेछ। नेपाललाई 15 वर्षमा विश्वको 10औं शक्तिशाली राष्ट्रमा परिणत गरेर नेपालको गुमेको भूभाग ग्रेटर नेपालका लागि सङ्घर्ष र वार्ता गर्दै सुगौली सन्धिबाट गुमेको नेपालको सम्पूर्ण भूभागहरू फिर्ता गराइनेछ। केवल 15 वर्षमा नेपाललाई विश्वको 10औं शक्तिशाली राष्ट्र बनाइनेछ। नेपाल एउटा त्यस्तो राष्ट्र हो जसले विश्वका ठूला महाशक्ति राष्ट्रलाई मात्र हराएको इतिहास छैन, बरु राष्ट्रका लागि लडेर विश्व विजयीसम्म बनाएको जिउँदो इतिहास छ। नेपालको महान र शक्तिशाली सेनालाई विश्वका अत्याधुनिक हतियार उपलब्ध गराएर नेपाललाई छिटोभन्दा छिटो विश्वको शक्तिशाली सेनामा परिणत गरिनेछ। भ्रष्टाचारी मन्त्री र प्रधानमन्त्रीलाई कारबाही गर्न सक्ने अख्तियारभन्दा शक्तिशाली स्वतन्त्र नागरिक आयोग बनाइनेछ। यस आयोगमा खुल्ला प्रतिस्पर्धाबाट युवालाई लगिनेछ र भ्रष्ट विदेशी दलाल बलात्कारीलाई छानबिन गरी यिनको सर्वस्व हरण सहित मृत्यु दण्डको सजायको व्यवस्था गरिनेछ। भ्रष्ट र विदेशी दलालले लुकाएको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गरिनेछ र बन्द उद्योग धन्दा सञ्चालन गरेर रोजगारी सिर्जना गरिनेछ। जसरी अहिले नेपालीहरू विदेशमा रोजगारीको लागि जाने गर्नुहुन्छ, 12 देखि 15 वर्षमा सचेत नेपाली पार्टीले नेपालीको बेरोजगारी समस्या पूर्ण रूपमा हटाएर 55 लाख विदेशीलाई नेपालमा रोजगार दिन सक्ने र अन्य दल र तिनका नेताहरूले सोच्नै नसक्ने अकल्पनीय कार्य सिर्जना गर्नेछ। यसपछि विदेशीहरू रोजगारीको लागि नेपाल आउनेछन्, जसरी अहिले नेपालीहरू विदेश गइरहेका छन्। यसको अद्भुत रणनीति सचेत नेपाली पार्टीसँग छ। आजको नेपाल स्वतन्त्र छैन। यो देशको प्रधानमन्त्री, राष्ट्रपति स्वतन्त्र नभएर एक अर्धगुलाम देशका प्रधानमन्त्री र राष्ट्रपति जस्ता छन्। यिनीहरू विदेशीको हातमा रहेको सत्ता उसको पाउमा लम्पसार पारेर माग्ने गर्दछन्। नेपाल विकसित र समृद्ध नहुनुको कारण इन्डिया, युरोप, अमेरिका र विदेशी शक्तिको नेपालमाथिको हस्तक्षेपकारी भूमिका हो। उनीहरूले नेपालमाथि लादेका अपमानजनक र असमान सन्धि सम्झौता हुन्, जसले गर्दा देश बनाउँछु भनेर पवित्र मनले सत्तामा पुगेको लिडर समेत देशमा केही गर्न सक्दैन। नेपालीलाई भाडाका सिपाही बनाउने कुप्रथा पूर्ण रूपमा बन्द गरी विदेशी सेनामा भर्ना हुनुको साटो त्यस्ता योग्य नेपाली सेना भित्रै विशेष टास्क फोर्स, स्पेशल टास्क फोर्स बनाइनेछ, जसको नाम गोर्खा शक्ति राखिनेछ। उद्योग धन्दा खोलेर रोजगार सिर्जना गर्नुपर्ने बेलामा विदेशीको सुनियोजित षड्यन्त्र अन्तर्गत भएका कल कारखानाहरू बेचिएका कारणले युवाहरू विदेशी हुन बाध्य भएका छन्। यी सबैलाई सचेत नेपाली पार्टीले रोक्नेछ। सचेत नेपालीको सरकार बनेपछि मदन भण्डारीको हत्यारा र दरबार हत्याकाण्डको वैज्ञानिक किसिमले पुनः अनुसन्धान गरी हत्याको योजनाकार र हत्याराको पहिचान गरी त्यसलाई कारबाहीको दायरामा ल्याउनेछ। अहिले हाम्रो मुख्य लक्ष्य भनेको देशमा युवाहरूलाई जुटाउने हो, जुट्ने हो र हामी जुटेर हामीले यो देशको विकास हामीले आफै गर्नुपर्छ भन्ने हामीलाई विश्वास छ। साहस जुटौँ र हामी परिवर्तन गर्न सक्छौँ। वी क्यान डु हामी गर्न सक्छौँ। संसारका कुनै पनि मानिसले बनाएको जस्तो देश यो नेपाललाई हामी बनाउन सक्छौँ। युवाहरूले साहस भर्नुपर्छ, आफूभित्र रहेको त्यो सिंहलाई जगाउनुपर्छ। तपाईँले सिंह जगाउनु भयो भने मलाई विश्वास छ त्यो सिंह जागिसकेपछि यो संसारमा गर्न नसकिने र नहुने केही पनि छैन। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेनालाई शक्तिशाली बनाऊ, शक्तिशाली बनाऊ। नेपाली पार्टीले लिएको आफ्नो अवधारणा जुन छ, सर्वपहिचानवाद, नागरिक समाजवाद हुँदै अन्तिम लक्ष्य समतावाद भनेर राखेको छ। यो सबै कुरालाई एकै ठाउँमा एकमुष्ट रूपमा लेखेर घोषणापत्र तयार गरेको छ। यो सचेत नेपाली पार्टीको घोषणापत्र र यो आज सचेत नेपाली पार्टीको घोषणापत्र प्रकाशित भएर आइसकेको अवस्थामा यहाँ उपस्थित हुनुभएका हाम्रा यस सचेत नेपाली पार्टीका केन्द्रीय अध्यक्ष श्री पुण्य प्रसाद प्रसाई र अरू केन्द्रीय लिडरहरूको उपस्थितिमा यो घोषणापत्र सार्वजनिक भएको अर्थात् विमोचन
भएको घोषणा गर्नको निम्ति म पुण्य प्रसाद प्रसाईजीलाई लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई विमोचन गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। यो देखाइदिनु होला। यो घोषणा पत्रको प्रस्तावना हो। यो प्रस्तावना हामीले प्रकाशित गरेका छौँ। अब यो प्रस्तावनामा हामीले अहिलेसम्म जति पनि मत विचारहरू आएका छन् ती विचारहरू देशभरिबाट समेटेर र हाम्रो जुन आइडियोलोजी हामीले नयाँ निर्माण गरेका छौँ, सचेत नेपाली पार्टीले सर्वपहिचानवाद, नागरिक समाजवाद हुँदै समतावादमा पुग्ने एउटा महान लक्ष्य लिएर आएको छ। त्यो लक्ष्यलाई सार्थक परिणाम दिनको लागि हामीले के गर्न सक्छौँ, हामी के गर्नुपर्छ, यो देशको भविष्य उज्जवल पार्नको लागि के गर्नुपर्छ भन्ने कुरा हामीले यो घोषणापत्रमा स्पष्ट रूपमा बताएका छौँ र आउँदा दिनहरूमा अझ परिष्कृत गर्दैछौँ। हामी यो प्रस्तावना मात्र हो, यो घोषणापत्रको प्रस्ताव हो हामीले गरेको र आउँदा दिनहरूमा हामी अझ सशक्त र अझ गहन रूपमा विचार गरेर सूक्ष्म रूपमा अध्ययन गरेर हामी सबै कुराहरूको अध्ययन गरिसकेपछि फेरि यसलाई पूर्ण रूपमा हामी यहाँहरू समक्ष, नेपाली नागरिकहरू समक्ष ल्याउनेछौँ र यसको केही सारहरू पढिदिनु हुन म हाम्रो प्रवक्ता ओम प्रकाश खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। यो घोषणापत्रको प्रस्तावनाको संक्षेपमा केही कुराहरू म यहाँ बताउन गइरहेको छु, पढ्न गइरहेको छु। घोषणापत्रमा लेखिएको यो पुरै किताब चाहिँ 64 पेजको घोषणापत्रको प्रस्ताव यहाँ अहिले प्रकाशित भएर आएको छ र विमोचित पनि भएको छ। आजदेखि यो सर्वसाधारणहरूको माझमा पनि पुग्नेछ। यसको संक्षेपमा के लेखिएको छ केही कुराहरू म यहाँ पढ्न गइरहेको छु। लामो दूरी प्रहार गर्न सक्ने मिसाइल, एन्टिक्राफ्ट र एन्टी ट्याङ्क मिसाइल र रकेट लन्चर सहित सबै खाले अत्याधुनिक हतियार उपलब्ध गराएर नेपाली सेनालाई सर्वशक्तिमान बनाउँदै नेपाललाई गौरवशाली परमाणु शक्ति सम्पन्न राष्ट्रमा परिणत गरिनेछ। पर्याप्त मात्रामा सशस्त्र सीमा बल खडा गरेर सीमानामा नजिकमा बङ्कर सहितको पोस्ट बनाइनेछ। 10 गजामा नियमन गर्नका निम्ति गस्ती टोली गठन गरिनेछ। सीमानामा काँडेतार सहितको बेरा तथा वाल पर्खाल लगाइनेछ। नेपाली सेनाको संख्या करिब 5 लाख पुर्याइनेछ र संख्यात्मक रूपमा पनि नेपाली सेनालाई विश्वको एक शक्तिशाली जस्तै इजरायल, उत्तर कोरिया, इरान जस्तो सर्वशक्तिमान सेना बनाइनेछ। साथै स्थल सेनासँगै वायु सेना, जल सेना र नवनिर्माण सेनाको पनि गठन गरिनेछ। गोर्खाली सेना कति प्रभावशाली र शक्तिशाली हुन्छ भन्ने कुरा विश्वलाई 10 वर्षभित्रमा देखाइनेछ। त्यसका लागि सुरुमा निकै ठुलो बजेट, मिसाइल, ट्याङ्क र लडाकु विमान किन्ने र छिट्टै नै नेपालमै मिसाइल र स्वचालित बन्दुक निर्माण गरेर हतियारमा आत्मनिर्भर बनाइनेछ। नेपालको सार्वभौम सत्ता र अखण्डता अक्षुण्ण राख्ने हो भने यो अनिवार्य छ भन्ने कुरा सचेत नेपाली पार्टी विश्वास गर्दछ। सचेत नेपाली पार्टीको अन्तिम लक्ष्य ग्रेटर नेपाल हुनेछ। नेपाललाई 15 वर्षमा विश्वको 10औं शक्तिशाली राष्ट्रमा परिणत गरेर नेपालको गुमेको भूभाग ग्रेटर नेपालका लागि सङ्घर्ष र वार्ता गर्दै सुगौली सन्धिबाट गुमेको नेपालको सम्पूर्ण भूभागहरू फिर्ता गराइनेछ। मुलुकको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै देशको गुप्तचर विभाग शक्तिशाली हुनु अत्यन्त आवश्यक हुन्छ। अतः विदेशको षड्यन्त्र थाहा पाउन मात्र होइन कि नेपाली जनताको करले तलब खाएर विदेशको दलाली गर्ने देशभित्रका देशद्रोहीहरूलाई चिन्न पनि जासुसी संयन्त्र अत्यन्त आवश्यक रहेको छ। देश विरुद्ध हुने कुनै पनि घटनालाई पहिला नै पहिचान गरेर मुलुक र नागरिकलाई जोगाउन आन्तरिक र बाह्य गरी 2 किसिमका गुप्तचर विभागहरू बनाइनेछ। विश्वमा असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने कुनै पनि राष्ट्रको उन्नति हुन नसकेको र असंलग्नताको नाममा एक छिमेकी राष्ट्रपति लम्पसारवादी नीति, आत्मसमर्पणवादी ढुलमुले चरित्र देखाएर विश्वमै नेपालप्रति अविश्वास उत्पन्न भएको मात्र नभई विश्वमा नेपालको नाम स्वतन्त्र देश छ भन्नेमा समेत अविश्वास हुन गएको देखिन्छ। नेपालले यस्ता असंलग्न परराष्ट्र नीतिको शब्दजालमा परिरहनु पर्ने कुनै आवश्यकता छैन। नेपाल र नेपालीको अनुकूल हुने गरी नेपाललाई जहाँ र जुन राष्ट्रबाट फाइदा हुन्छ त्यही आधारमा संलग्नताको सिद्धान्त अवलम्बन गरिनेछ। कुनै पनि राष्ट्रले आफ्नो स्वार्थ नभई अर्कालाई सित्तैमा गुन्द्रुक पनि नदिने भएकाले सबै खाले अनुदान बन्द गरेर नेपाल र नेपालीको आवश्यकताको परियोजनामा आफूलाई अनुकूल हुने गरी सस्तो ब्याज दरमा ऋण लिन सकिन्छ। मागेर नै देशको विकास गर्छु र देशमा समृद्धि ल्याउन सकिन्छ भन्ने कायम र परनिर्भर सोचलाई पूर्ण रूपमा सचेत नेपाली पार्टीले खारेज गर्दछ। जनताले कर तिरेको तलब खाएर राजनीतिक दलाली गर्नुका साथै भ्रष्टाचारलाई संस्थागत गर्न खोलिएका सबै कर्मचारी युनियन खारेज गरिनेछ। कर्मचारी कार्यावधि 12 वर्ष हुनेछ। 12 वर्षपछि अनिवार्य अवकाश दिइनेछ र पेन्सन दिइने छैन। तलबबाट केही रकम मासिक जम्मा गरी त्यसमा आकर्षक रकम थपेर अवकाशको समयमा राज्यले एकमुष्ट धनराशि उपलब्ध गराउनेछ। यदि अवकाश प्राप्त कर्मचारीले कुनै उद्यम गर्न चाहेमा अवकाशको एकमुष्ट रकम सरकारले सामान्य अवस्थामा भन्दा डेढी उपलब्ध गराउनेछ।
हाम्रो महान देश नेपाल कुनै पनि हालतमा शक्तिशाली हुनुपर्छ। यसका लागि सचेत नेपाली पार्टीले नेपाल आर्मीलाई विश्वको एक अजेय र महान सेनामा परिणत गर्नेछ। केवल 15 वर्षमा नेपाललाई विश्वको 10औं शक्तिशाली राष्ट्र बनाइनेछ। नेपाल एउटा त्यस्तो राष्ट्र हो जसले विश्वका ठूला महाशक्ति राष्ट्रलाई मात्र हराएको इतिहास छैन, बरु राष्ट्रका लागि लडेर विश्व विजयीसम्म बनाएको जिउँदो इतिहास छ। नेपालको महान र शक्तिशाली सेनालाई विश्वका अत्याधुनिक हतियार उपलब्ध गराएर नेपाललाई छिटोभन्दा छिटो विश्वको शक्तिशाली सेनामा परिणत गरिनेछ। नेपालका नदीनालाको पानी इन्डियालाई सित्तैमा उपभोग गर्न दिइने छैन। यसका लागि उसले नेपाललाई पैसा तिर्नुपर्ने व्यवस्था गरिनेछ। विदेशी दलाल पार्टी सरकारमा भएको बेला नेपालका नदीनालामा इन्डियासँग गरेका सबै खाले असमान र अपमानजनक सन्धि सम्झौताहरू खारेज र निलम्बन गरिनेछ। नेपालको विकास आइएनजिओले गरिरहेछ र गर्छ भन्दै नेपालमा पसेर यहाँको गरिबी र यहाँका विदेशी दलाल चण्डाल नेतालाई प्रलोभनमा पारेर नेपालको कला, धर्म, संस्कृति, रीतिरिवाज ध्वस्त पार्दै नेपाल र नेपाली बीच वैमनस्य फैलाउन सक्रिय रहेका समाज भणुवा युरोप, अमेरिका र अन्य देशका सबै खाले आइएनजिओलाई पूर्ण रूपमा खारेज वा प्रतिबन्ध लगाई देश छाड्ने आदेश दिइनेछ। पूर्वाधार निर्माण सम्बन्धी आइएनजिओलाई मात्र सरकारको प्रत्यक्ष निगरानीमा काम गर्न दिइनेछ। मागेर कोही धनी हुँदैन, भाँडा पखालेर जुठो बुढो खाएर कसैको पेट भरिँदैन। त्यसैले युवामा आत्मविश्वास भरेर नेपालमा उद्यम गर्न सक्ने बनाइनेछ। मागेर नै देशको विकास गर्छु र देशमा समृद्धि ल्याउन सकिन्छ भन्ने कायम र परनिर्भर सोचलाई सचेत नेपाली पार्टीले पूर्ण रूपमा खारेज गर्नेछ र यसै अनुसारका नीतिहरू अवलम्बन गर्नेछ। भ्रष्टाचारी मन्त्री र प्रधानमन्त्रीलाई कारबाही गर्न सक्ने अख्तियार भन्दा शक्तिशाली स्वतन्त्र नागरिक आयोग बनाइनेछ। यस आयोगमा खुल्ला प्रतिस्पर्धाबाट युवालाई लगिनेछ र भ्रष्ट विदेशी दलाल बलात्कारीलाई छानबिन गरी यिनको सर्वस्व हरण सहित मृत्यु दण्डको सजायको व्यवस्था गरिनेछ। भ्रष्ट र विदेशी दलालले लुकाएको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गरिनेछ र बन्द उद्योग धन्दा सञ्चालन गरेर रोजगारी सिर्जना गरिनेछ। नेपालमा सम्पूर्ण बाटाहरू साना र चाँडै भत्किने कमजोर बनाइएका छन्। जताततै ट्राफिक जाम हुने भएर घण्टौं गाडी घ्यार पार्दै जाममा बस्नुपर्ने बाध्यता भएकाले नेपालमा अहिले जति तेलको खपत हुने हो त्यसको दोब्बर तेल खपत भएर नेपालको अरबौं रुपियाँ अनावश्यक रूपमा विदेशी रहेको छ। यसका लागि नेपालका बाटाहरू तुरन्त अन्तर्राष्ट्रिय स्तरका चौडा बनाउन, शहरको ट्राफिक जाम तुरन्त नियन्त्रण गर्न शाखा सडक सञ्जालको निर्माण गरिनेछ। नेपालको विकास नहुनुको मुख्य कारण ठेकेदार कम्पनी, गद्दारी र कर्मचारी नेताहरूको मिलेमतोमा कुनै पनि निर्माण कार्य समयमा नसकिनु र निर्माण गरे पनि स्तरहीन बनाउनु। यो समस्या समाधानका लागि सचेत नेपाली पार्टीले तयार गरेको नवनिर्माण सेनाले देशका मुख्य सबै आयोजना निर्माण गर्नेछ। अति आवश्यक बाहेकका विदेशी उत्पादन पूर्ण रूपमा प्रतिबन्ध गरी नेपालमा कांग्रेस र कम्युनिस्ट सरकारले बन्द गरेका पहिलेका सम्पूर्ण उद्योग धन्दाहरू पुनः सञ्चालनमा ल्याइनेछ। महान नेपाली जनता सामु हामी गौरवका साथ भन्छौं, कांग्रेस, पञ्चे र कम्युनिस्टले 70 वर्षमा कति कल कारखाना र उद्योग खोले, कति रोजगारी दिए, कति काम गरे, त्यति हामी 7 वर्षमा गरेर देखाउनेछौँ। हरेक गाउँ र नगरपालिकामा 750 परिवार भएको गाउँ टोलमा समेत नेपालीले वर्षेनी कम्तीमा 750 जनालाई नै रोजगारी सृजना गर्नेछ। यदि सचेत नेपाली पार्टीले 7 वर्ष शासन गर्ने अवसर पाएमा कम्तीमा 65 लाख रोजगारी सृजना गर्नेछ। जसरी अहिले नेपालीहरू विदेशमा रोजगारीको लागि जाने गर्नुहुन्छ, 12 देखि 15 वर्षमा सचेत नेपाली पार्टीले नेपालीको बेरोजगारी समस्या पूर्ण रूपमा हटाएर 55 लाख विदेशीलाई नेपालमा रोजगार दिन सक्ने र अन्य दल र तिनका नेताहरूले सोच्नै नसक्ने अकल्पनीय कार्य सिर्जना गर्नेछ। यसपछि विदेशीहरू रोजगारीको लागि नेपाल आउनेछन्, जसरी अहिले नेपालीहरू विदेश गइरहेका छन्। यसको अद्भुत रणनीति सचेत नेपाली पार्टीसँग छ। धेरैलाई यो अविश्वसनीय लाग्नेछ किनकि उनीहरू यस्तो होस् भन्ने चाहँदैनन्, तर सचेत नेपाली गतिशील युवा शक्तिलाई परिचालन गर्न भिजन विथ रिजन आएको कारणले हामी गरेर देखाउनेछौँ र यो सब गर्न हामी सक्षम छौँ। संसारका कुनै पनि देश र जातिले बनाएको जस्तो विकसित देश नेपाललाई बनाउन हामी नेपाली जाति सक्षम र योग्य छौँ। अब एकपटक हामीले आफूलाई विश्वास गर्ने समय आएको छ। अब एकपटक हामीले प्रयास गरेर हेर्ने बेला आएको छ। हिमाल पहाड र तराईमा फैलिएको नेपालमा सबै किसिमको मौसम भएका कारणले नेपालमा संसारमा हुने सबै किसिमका कृषि उत्पादन राम्रोसँग फस्टाउँछ। त्यसैले कृषि आयातमा पूर्ण रूपमा प्रतिबन्ध लगाई वा 300% भन्दा बढी भन्सार दर वृद्धि गरी किनी खाने संस्कारलाई त्यागेर
गरी खाने संस्कारको विकास गर्दै आयातको संस्कारलाई पूर्ण रूपमा निरुत्साहित गरिनेछ। सबै कृषिजन्य उत्पादन नेपालमै गरेर मुलुकलाई आत्मनिर्भर मात्र बनाउने होइन, निर्यात समेत गरिनेछ। सचेत नेपाली पार्टीको सरकार बनेपछि राज्यले सबै खाले सिपमूलक तालिम निशुल्क गर्नेछ। शिक्षा र सिपका आधारमा डिग्रीको व्यवस्था गरिनेछ। शैक्षिक डिग्रीका आधारमा मात्र योग्यता मूल्याङ्कन गरिने परिपाटीलाई तोड्दै सिपमूलक योग्यतालाई पनि समान रूपमा मूल्याङ्कन गरिने नीति लिइनेछ। जस्तो एउटा किसानले 15 वर्ष नियमित कृषि कर्म गरेमा सिपको आधारमा लिखित परीक्षा दिन नसके प्र्याक्टिकल र मौखिक परीक्षा दिएर स्नातक तहको डिग्री लिन समेत सक्नेछन्। यसरी एक प्लम्बर, सिकर्मी, डकर्मी, किसान, कुमाले, मोची, ड्राइभर र अरू कुनै पनि पेसाकर्मी, प्राविधिक समेत युनिभर्सिटी पढेको युवा जस्तै डिग्रीधारी बन्नेछन्। यसरी पुस्तक र कलमधारी महान, कैँचीधारी र कर्मवीरलाई हीन सोच्ने संस्कार सचेत नेपाली पार्टीले निर्मूल गर्ने नीति अवलम्बन गरेको छ। नेपाली हामी कहिल्यै कसैको गुलाम नभएका वीर जाति हौं भनेर गर्व त गर्छौं, तर वास्तवमा हामी नेपाली पूर्ण स्वतन्त्र रहेनौं। ब्रिटिश कम्पनी सरकारले सुगौली सन्धि मार्फत इन्डियाले 1950 को सन्धि र अरू विभिन्न व्यापार सन्धि साथै अरू धेरै असमान सन्धि र सम्झौता मार्फत नेपाललाई अर्धदासको अवस्थामा राखेको छ। नेपाल कुनै पनि निर्णय स्वतन्त्र रूपमा गर्न सक्ने अवस्थामा छैन, अर्थात् आजको नेपाल स्वतन्त्र छैन। यो देशको प्रधानमन्त्री, राष्ट्रपति स्वतन्त्र नभएर एक अर्ध गुलाम देशका प्रधानमन्त्री र राष्ट्रपति जस्ता छन्। यिनीहरू विदेशीको हातमा रहेको सत्ता उसको पाउमा लम्पसार परेर माग्ने गर्दछन्। यहाँ राजा महाराजा, पुराना पार्टी र तिनका नेतालाई सत्ता सर्वोच्चता भन्दा अरू कुनै कुराको सरोकार छैन। विदेशीले यिनलाई नेपाली र नेपालीको नभएर विदेशीको हितमा काम गर्ने ग्यारेन्टी भएपछि मात्र सत्ता दिन्छ। सचेत नेपाली पार्टीको स्थापना नेपाललाई विदेशीको पन्जाबाट मुक्त गराउन भएको हो। सचेत नेपाली पार्टी वैचारिक रूपमा पनि अहिलेको यस मुलुकका पार्टीहरूभन्दा निकै अब्बल छ। हामीले यही माटो र भूमिमा उब्जाएको नयाँ र मौलिक विचारधारा, सर्वपहिचानवाद, नागरिक समाजवाद सहितको समतावाद, सर्वजातिको हित र सुपर मोडर्निजमको थ्योरी, अन्त्योदय र तिनको कल्याणकारी थ्योरी लिएर जनता सामु उपस्थित भएका छौं। नेपाल विकसित र समृद्ध नहुनुको कारण इन्डिया, युरोप, अमेरिका र विदेशी शक्तिको नेपालमाथिको हस्तक्षेपकारी भूमिका हो। उनीहरूले नेपालमाथि लादेका अपमानजनक र असमान सन्धि सम्झौता हुन्, जसले गर्दा देश बनाउँछु भनेर पवित्र मनले सत्तामा पुगेको लिडर समेत देशमा केही गर्न सक्दैन। सुगौली सन्धि, इन्डियासँग गरिएको असमान र अपमानजनक सन्धि सम्झौता सहित विश्व व्यापार संगठनसँग गरिएका साथै अन्य देश र संगठनसँग गरिएका सबै सन्धि सम्झौता सचेत नेपाली पार्टीको सरकारले एकतर्फी रूपमा निलम्बन वा खारेज गर्नेछ। नेपालका किसानका उत्पादन सडकमा फालेर दाल चामल मात्र होइन, गुन्द्रुकदेखि आलु र च्याउसम्म विदेशीले नेपालमा आयात गर्न बाध्य पारेर नेपालको अर्थतन्त्र सुनियोजित रूपमा ध्वस्त बनाएका छन्। यो षड्यन्त्रबाट मुलुकलाई मुक्त बनाउन नवउदारवाद र खुला अर्थतन्त्र, प्रतिस्पर्धा र ग्लोबलाइजेसनको ढोल सचेत नेपाली पार्टीले पूर्ण रूपमा बन्द गर्न नेपालको हित विपरीत गरिएका सबै खाले सन्धि सम्झौता निलम्बन वा खारेज गरी नेपालमै उत्पादनका लागि उद्योग धन्दा र कृषि उत्पादनमा जोड दिइनेछ। इन्डियासँगको खुला सिमाना पूर्ण रूपमा बन्द गरिनेछ। नेपालीलाई भाडाका सिपाही बनाउने कुप्रथा पूर्ण रूपमा बन्द गरी विदेशी सेनामा भर्ना हुनुको सट्टो त्यसका योग्य नेपाली सेना भित्रै विशेष टास्क फोर्स, स्पेशल टास्क फोर्स बनाइनेछ, जसको नाम गोर्खा शक्ति राखिनेछ। नेपाल र नेपालीको विश्वमा मान नहुनु, हेपिनुको मुख्य कारण नेपालसँग शक्ति नहुनु। सम्मान पाउनका लागि 3 कुराको आवश्यक हुन्छ: धन, शिक्षा र शक्ति। यी 3 मा पनि शक्तिको ठूलो सम्मान हुन्छ, किनकि वर्तमान विश्व शक्तिको भाषा मात्र राम्रोसँग बुझ्ने गर्दछ। त्यसैले सचेत नेपालीको सरकारले नेपालको सेनालाई अत्याधुनिक हतियार उपलब्ध गराएर 10 वर्षमा विश्वकै 10औं शक्तिशाली राष्ट्र बनाउनेछ। नेपालको स्वाभिमान उच्च र यस देशको सार्वभौम सत्ता र अखण्डता बचाउन किसान र सेनालाई शक्तिशाली बनाइनेछ। सचेत नेपाली पार्टीको अन्तिम लक्ष्य ग्रेटर नेपाल हो। नेपाललाई 15 वर्षमा विश्वको 10औं शक्तिशाली राष्ट्रमा परिणत गरिनेछ। उद्योग धन्दा खोलेर रोजगार सृजना गर्नुपर्ने बेलामा विदेशीको सुनियोजित षड्यन्त्र अन्तर्गत भएका कल कारखानाहरू बेचिएका कारणले युवाहरू विदेशी हुन बाध्य भएका छन्। यी सबैलाई सचेत नेपाली पार्टीले रोक्नेछ। सचेत नेपालीको सरकार बनेपछि मदन भण्डारीको हत्यारा र दरबार हत्याकाण्डको वैज्ञानिक किसिमले पुनः अनुसन्धान गरी हत्याको योजनाकार र हत्याराको पहिचान गरी त्यसलाई कारबाहीको दायरामा ल्याउनेछ।
हतियारको कारखाना खोलेर आफ्नै सेना मार्फत नेपालमै अत्याधुनिक हतियार निर्माण गर्नेछ। विदेशीको पैसा खाएर राष्ट्रघात गर्ने विदेशी दलालहरूलाई सार्वजनिक गरी देशमा सम्पूर्ण ज्येष्ठ नागरिकलाई सरकारले आश्रम सहितको व्यवस्था गरी त्यही सुहाउँदिलो रोजगारी समेत सृजना गरी आत्मनिर्भर र सम्मानको जीवन यापनको व्यवस्था गरिनेछ। कोही पनि आमाहरूले आफ्ना छोराछोरी पाल्नमा समय खेर फाल्नु पर्दैन। सरकारले चिल्ड्रेन होम बनाएर सबै नानीहरूलाई पालन पोषण र शिक्षाको व्यवस्था गर्नेछ। यो अहिले मैले पढेको सचेत नेपाली पार्टीको घोषणा पत्र प्रस्तावनाको संक्षेप सार हो। हवस् त, हाम्रो यो सार हामीले पढ्यौँ। यो भित्र अरू धेरै कुराहरू छन् जुन कुराहरू हामीले यो घोषणा पत्र मार्फत लिएर आएका छौँ र यो अब हामी देशभरि पुर्याउने छौँ। अब अहिले हाम्रो मुख्य लक्ष्य भनेको देशमा युवाहरूलाई जुटाउने हो, जुट्ने हो र हामी जुटेर हामीले यो देशको विकास हामीले आफै गर्नुपर्छ भन्ने हामीलाई विश्वास छ। कुनै विदेशीले, कुनै मसियाले, कुनै एलियनले, कोही राजा महाराजाहरूले, कुनै मन्त्री प्रधानमन्त्रीहरूले यो देशको अहिलेसम्म विकास गर्ने जमर्को पनि गरेका छैन र हामी युवाहरूले सबै कुरा यिनीहरूलाई जिम्मा लगायौँ र राजनीति के काम भनेर हामी बाहिर बसेर आउटसाइडर जस्तो पर बसेर हेरि मात्र रह्यौँ। त्यसैले हामी लुटिरहेका छौँ, हामी हेपिएका छौँ, हाम्रा सबै अधिकारहरू खोसिएका छन्। अब हामी युवा नै एकपटक जुटेर हेरौँ र देशभरिका युवाहरूलाई म आह्वान गर्छु, एकपटक जुट्ने साहस गरौँ, एकपटक यो नयाँ पुस्ताले हिम्मत गरौँ, साहस जुटौँ र हामी परिवर्तन गर्न सक्छौँ। वी क्यान डु, हामी गर्न सक्छौँ। संसारका कुनै पनि मानिसले बनाएको जस्तो देश यो नेपाललाई हामी बनाउन सक्छौँ। युवाहरूले साहस भर्नुपर्छ, आफूभित्र रहेको त्यो सिंहलाई जगाउनुपर्छ। तपाईँले सिंह जगाउनु भयो भने मलाई विश्वास छ त्यो सिंह जागिसकेपछि यो संसारमा गर्न नसकिने र नहुने केही पनि छैन। हवस् त, जय सचेत नेपाली।